स्वागत छ तपाईँहरूलाई आयोग तयारी कक्षामा र आज म तपाईँहरूको लागि समसामयिक जानकारीको साथमा अन्य महत्त्वपूर्ण जानकारी लिएर आएको छु र आजको चाहिँ पहिलो प्रश्न पहिलो जानकारी छ नेपालमा बनेको विद्युतीय मोटरसाइकल कहिलेदेखि दर्ता गर्न थालिएको हो विक्रम सम्वत 2080 जेठ 1 गतेबाट यातायात व्यवस्था कार्यालयले यात्री पी 1 मोटरसाइकल दर्ता गरेको यात्री त्यसै गरी दोस्रो चाहिँ जानकारी छ सरकारले 2062-63 को जनआंदोलन का घाइते मुकेश कायस्थलाई राष्ट्रीय शहीद घोषणा कहिले गरेको हो यो पनि समसामयिक महत्त्वपूर्ण जानकारी छ 2080 जेठ 2 मा जनआंदोलन में घाइते मुकेश कायस्थलाई राष्ट्रीय शहीद घोषणा गरेको छ त्यसैगरी मंत्रिपरिषद को जेठ 2 को बैठक ले कायस्थलाई शहीद घोषणा गर्ने निर्णय गरेको हो त्यसैगरी अर्को जानकारी छ विश्व चर्चित युएन ह्युमन राइट्स प्राइज 2023बाट सम्मानित हुने नेपाली संस्था कुन हो विश्व चर्चित युएन ह्युमन राइट्स प्राइज 2023बाट सम्मानित हुने नेपाली संस्था चाहिँ मानव सेवा आश्रम केन्द्रीय कार्यालय हेटौँडा चौथो जानकारी छ नेपाललाई कहिलेसम्म सहयोगपेक्षी सडक मानवरहित नेपाल घोषणा गर्ने लक्ष्य लिएको छ नेपाललाई कहिलेसम्म सहयोगपेक्षी सडक मानवरहित नेपाल घोषणा गर्ने लक्ष्य लिएको छ भन्दाखेरि 2082 अर्को चाहिँ महत्त्वपूर्ण जानकारी छ सगरमाथाको सर्वाधिक आरोहण गरी विश्व कीर्तिमान कायम गर्ने आरोहीको हुन् उनी चाहिँ कामेलिता शेर्पा हुन् कामेलिता शेर्पाले विश्व 2080 जेठ 9 सन् 2023 मे 23 28 पटक सगरमाथा आरोहण गरी आफ्नै रेकर्ड तोडेका छन् उनले विश्व 2080 जेठ 3 मा 27 पटक आरोहण गरेका थिए भने सोलुखुम्बुको थामेमा सन् 1970 जन्मिएका कामिताले पहिलोपटक सन् 1994 मे 13 सगरमाथा आरोहण गरेका हुन् विश्व 2080 जेठ 8 अर्को आरोही 46 वर्षीय पासङ दावा शेर्पा 27 पटक सगरमाथा आरोहण गर्न सफल भएका छन् त्यसै गरी छैटौँ जानकारी छ श्रीलङ्काका पूर्व प्रधानमन्त्री महिन्दा राजापाक्षेमाथि लगाइएको विदेश यात्राको प्रतिबन्ध कहिले खारेज गरियो सन् 2023 मे 17 त्यसै गरेर जानकारी अर्को सातौँमा छ विश्व 2080 जेठमा सम्पन्न मिस्टर एन्ड मिस नेसनल नेपाल 2023 को उपाधि जित्ने प्रतिभाको हुन् शिशिर वाग्ले र समा पराजुली उपाधि विजेताले मिस्टर एन्ड मिस सुप्रा नेसनलमा नेपालको प्रतिनिधित्व गर्ने अवसर प्राप्त गरेको छ त्यसै गरी आठौँ जानकारी छ विश्व फिफा विश्वकप 2026 को लोगो कहिले सार्वजनिक गएको हो सन् 2023 मे 18 विश्व फुटबलको सर्वोच्च निकाय फिफाका अध्यक्ष जियानी इन्फान्टिनोद्वारा एक समारोहबीच लोगो अनावरण गरिएको हो लोगो सरल डिजाइनको रहेको छ जानकारी 9 नम्बरमा छ राष्ट्रपति रामचन्द्र पौडेलद्वारा आर्थिक वर्ष 2080-81 नीति तथा कार्यक्रम सङ्घीय संसद समक्ष कहिले प्रस्तुत गरिएको हो विश्व 2080 जेठ 5 त्यसै गरेर जानकारी छ यो नीति तथा कार्यक्रमका पर्ने विशेषताहरू छन् पर्ने विशेषतामा युवासँग सरकार हुने छैनन् रोजगार भन्ने छ यसमा एउटा अभियानको रूपमा अन्तर्गत आगामी 2 वर्षभित्र 5 लाख आन्तरिक रोजगार थप्ने भन्ने एउटा यसमा एउटा विशेषता छ यसको भने 2080 दशकलाई पर्यटन दशक र सन् 2025 विशेष पर्यटन वर्षको रूपमा मनाउने नीति लिएको छ आर्थिक वर्ष 2081-82 कार्यक्रममा आउने गरी सामाजिक र आर्थिक रूपान्तरणको लागि समतामूलक एवं समाजवाद उन्मुख अर्थतन्त्र निर्माण गर्ने ढाँचामा 16 आवधिक योजना तर्जमा गरिने भनिएको छ राष्ट्रिय राजमार्गमा पर्ने ठुला नदीमा आवश्यकता अनुसार सिग्नेचर ब्रिज निर्माण गर्ने भन्ने कुरा छ हरिण मृग बन्देल कालीज्वरोको व्यावसायिक पालन छ तिलगङ्गा आँखा अस्पतालबाट उत्पादित लेन्स विश्वबजारमा ब्रान्डिङ गर्ने भन्ने छ त्यसै गरी मेक इन नेपाल र मेड इन नेपाल अभियानलाई सहयोग गर्ने 20% महँगो भए पनि स्वदेशी वस्तु खरिद गर्ने वर्षमा मासिक 50 र हिउँदमा 30 युनिटसम्म विद्युत खपत गर्न निःशुल्क गर्ने भन्ने छ त्यसै गरी प्रत्येक 2 जिल्लामा एयर एम्बुलेन्स सेवा सञ्चालन गर्ने 2 वर्षभित्र सबै घरमा बिजुली हरेक स्थानीय तहमा स्मार्ट विद्यालय सञ्चालन गर्ने स्वचालित ज्याला प्रणाली लागू गर्ने एक टोल एक सामूहिक कृषि उत्पादन एक वडा एक विशेष उत्पादन र एक पालिका एक उत्पादन क्षेत्रको नीति ल्याउने हेटौँडा कपडा उद्योग गोर्खाली रबर उद्योग र बुटोल उद्योगको कारखानालाई सञ्चालनमा ल्याइने
त्यसै गरी दोधारा चाँदनी सुक्खा बन्दरगाह 3 वर्षभित्र सञ्चालन गर्ने, चार ठुला नदीमा जल यातायात सुरु गर्ने, आविष्कार कोष स्थापना गर्ने, मुटुरोग तथा क्यान्सर निदान गर्न सबै प्रदेशमा सुपर स्पेसलिटी सेवा, सुपर स्पेसलिटी अस्पताल निर्माण गर्ने, यस्ता खालका नयाँ हिमाल आरोहणको लागि खुल्ला गर्ने, यस्ता खालको के महत्त्वपूर्ण विशेषताहरू छ भने जानकारी चाहिँ 10 भारतीय रिजर्भ ब्याङ्कले चलन चल्तीमा रहेको 2000 नोटलाई बजारबाट हटाउने निर्णय कहिले गरेको हो? सन् 2023 मे 19 हो चाहिँ भने। अर्को चाहिँ जानकारी छ 11 नम्बरमा, बुटबलदेखि पाल्पाको बसन्तपुर जोड्ने लुम्बिनी केबुलकाको प्राविधिक परीक्षण सुरु कहिले गरियो? विक्रम सम्बत 2080 जेठ 5 बुटबल उपमहानगरपालिका 3 बमघाटमा तल्लो स्टेसन र पाल्पाको बसन्तपुरमा अन्तिम स्टेसन रहेको केबुलकाको लम्बाइ चाहिँ 2.6 किलोमिटर रहेको छ। लुम्बिनी केबुलकाको कुल लागत 3.5 अर्ब रुपियाँ रहेको छ। केबुलकार सञ्चालनसँगै बसन्तपुर डाँडामा 5 तारे होटल, बालुद्यान, जिप लाइन लगायत संरचना निर्माण हुनेछन्। त्यसै गरी 12 जानकारी छ, दुवै खुट्टा गुमाएका हरिबुढा मगरले सगरमाथाको सफल आरोहण कहिले गरेका हुन्? उनले 2080 जेठ 5 दुवै खुट्टा नभएका हरिबुढा मगरले सगरमाथाको सफल आरोहण गरेका छन्। त्यसै गरी अर्को चाहिँ जानकारी छ 13 नम्बरमा, द भोइस किड्स नेपाल सिजन 2 उपाधि जित्ने प्रतिभाको हुन्? स्पन्दन सुब्बा हुन्। उपाधिसँगै सुब्बाले नगद 15 लाख रुपियाँ सहित अन्य पुरस्कार जितेका छन्। 14 जानकारी छ, बिमा प्राधिकरणले प्रकाशन गरेको चालु आर्थिक वर्ष 79-80 चैत मसन्तसम्मको तथ्याङ्क अनुसार कुल जनसङ्ख्याको कति प्रतिशत नागरिकमा बिमाको पहुँच पुगेको छ? 44.55%। त्यसै गरेर 15 जानकारी छ, ग्लोबल इकोनोमिक प्रोस्पेक्टस 2023 अनुसार सन् 2023 विश्व अर्थतन्त्र कति प्रतिशतले वृद्धि हुने प्रतिशत छ? यो चाहिँ 1.7% सन् 2024 2.7% पुग्ने अनुमान गरिएको छ। त्यसै गरेर 16 जानकारी छ, नेपाल र अस्ट्रेलिया बिच जलस्रोत व्यवस्थापन सम्बन्धी सम्झौता कहिले भएको हो? यो चाहिँ 2079 भदौ 23 भएको हो। नेपाल र अस्ट्रेलिया बिच जलस्रोत व्यवस्थापन सम्बन्धी सम्झौता चाहिँ विक्रम सम्बत 2079 भदौ 23 हो। सम्झौता अनुसार अस्ट्रेलिया का विज्ञहरूले नेपालका पानीका स्रोतको वैज्ञानिक उपयोग र व्यवस्थापनका लागि योजना निर्माणमा सहयोग गर्नेछन्। 5 वर्षका लागि गरिएको चाहिँ यो चाहिँ सम्झौतामा नेपालको तर्फबाट जलस्रोत सचिव दिनेश कुमार घिमिरे र अस्ट्रेलियाको तर्फबाट विदेश मन्त्रालयकी सचिव जान एडम्सद्वारा हस्ताक्षर गरिएको छ।